मित्रहरू जय मसीह नमस्ते। परमेश्वरलाई धन्यवाद होस्, आजको दिन फेरि तपाईहरुको बीचमा आउन पाएँ। परमेश्वरलाई महिमा भएको होस्। र म आशा गर्छु तपाईहरु कतिजनाले मैले कतिजना कमेन्ट पनि पाउँदैछु, फिडब्याक पाउँदैछु र सँगसँगै कतिजनाले मलाई मेसेज गरेर उहाँहरूले हेर्नु भएको कुरालाई मलाई जानकारी दिँदै हुनुहुन्छ। त्यसकारण म आशा गर्छु तपाईहरुले पक्कै पनि यसमा कन्टिन्युअली फलो गर्नुभयो भने चाहिँ सायद तपाईको लागि अझ कुराहरू क्रमशः बुझ्दै जानलाई सजिलो हुन्छ, किनभने एउटा पछि अर्को त्यसमा बिल्ड अप हुँदै गएको छ पाठहरू। त्यसकारण सायद पछि हाम्रो अनुग्रह भाइले यसलाई यो पाठलाई सायद पछि भिडियोलाई मिलाएर अनि पाठलाई क्रमशः गर्दै तपाईको उसमा राख्नु भयो भने चाहिँ अथवा यो पाठको टाइटलै राखेर क्रमशः राख्दै जानुभयो भने पछि राम्रो स्रोत बन्न सक्छ, विशेष गरी युवाहरूको लागि काम लाग्दो स्रोत बन्न सक्छ भनेर मैले आशा गरेको छु। गएको सेसनमा मैले तपाईलाई यौनको सामान्य परिचय, बाइबलले के भन्छ, परमेश्वरको वचनले के भन्छ भनेर विषय उठान गरेको थिएँ र मैले तपाईलाई भनेको थिएँ यो विषयमा चर्चा गर्नलाई केही क्रमशः केही सेसनहरुमा हामी कन्टिन्यू गर्छौं। तपाईलाई थाहा छ परमेश्वरको अभिप्राय, परमेश्वरको योजना अनुसार नै शरीरमा टीन एज को सुरुवात भएपछि अथवा सुरुवात हुनुभन्दा केही समय अगाडिदेखि नै अथवा कसैलाई सुरुवात भयो केही समयपछि शरीरमा विभिन्न किसिमका परिवर्तनहरू आउँछन्। शारीरिक अंगहरूको परिवर्तन आउँछ, हार्मोनहरूको परिवर्तन आउँछ अनि पहिले मन नपर्ने कुराहरू बिस्तारै मन पर्न थाल्छ, मन पर्ने कुरा मन नपर्न थाल्छ। त्यो स्वाभाविक हो, त्यो नेचुरल हो, त्यो परमेश्वरको योजना अनुसार भएको कुरा हो। र अरु कुरा तपाईलाई मैले यो पनि भने होला, तपाईको जीवनमा शरीरमा भएको अब हार्मोनको कारणले अरु विभिन्न कारणले भनेर हामी मान्न सक्छौं, तर यौन चाहना, यौन शक्ति र यौनजन्य अंगहरू त्यो चाहिँ परमेश्वरले कुनै एउटा विशेष व्यक्तिको लागि तपाईको जीवनमा राखिदिनु भएको हो। फेरि पनि ध्यान दिएर सुन्नुस्, परमेश्वरले कुनै एकजना व्यक्तिको लागि तपाईले विवाह गरेपछि मात्रै त्यसको प्रयोग गर्नको लागि तपाईको जीवन राखिदिनु भएको। श्यामुएल जी जय मसीह, तपाईले जय मसीह भन्दै हुनुहुन्छ, मेरो तर्फबाट पनि तपाईलाई जय मसीह। र आज तपाईलाई मैले बताएको थिएँ यौनजन्य क्रियाकलाप। अब तपाईले मैले जब कतिवटा टाइटलहरु कुरा गर्छु तपाईले यसलाई यौनजन्य क्रियाकलाप मान्न सकिदैन भनेर तपाईले भन्न सक्नुहुन्छ। भवानी मैनालीजीले पनि जय मसीह भन्दै हुनुहुन्छ, मेरो पनि जय मसीह छ। तपाईले आफ्नो तर्क राख्न सक्नुहुन्छ। तर म एउटा पाठ पढेर सुरु गर्न, अब एउटा बाइबलको अध्याय पढेर सुरु गर्न चाहन्छु। एउटा पद पढेपछि सायद तपाईलाई अलिकति त्यसको अब हर्मेन्युटिकल व्याख्या आफ्नो ठाउँमा होला, त्यसको कन्टेक्स्ट पनि पक्कै व्यभिचारकै बारेमा छ। येशू प्रभुसँग व्यभिचारको बारेमा छलफल हुँदै गर्दाखेरि येशूले यो कुरा भन्नुभएको मत्ती 5 को 28 मा येशूले भन्नुभएको, तर म तिमीहरूलाई भन्दछु। त्यहाँ हर्मेन्युटिकल्ली पनि यो कुरा किन सही छ भने व्यभिचारकै बारेमा येशू र शास्त्री फरिसीहरूको शास्त्रास्त्र हुँदैछ, कुराकानी हुँदैछ। तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा व्यभिचार, फोर्निकेसन गरिसकेको हुन्छ। यसलाई मैले तपाईलाई पहिले तातो फलामले डामेको विवेकको बारेमा पाठ गरेको थिएँ। अनि हामीले धेरैपल्ट पापलाई बुझेको भन व्यभिचार, फर एक्जाम्पल व्यभिचारै मानौ, हामीले व्यभिचार गर्यौं, पब्लिकली कसैले देख्यो अनि देख्यो भने चाहिँ त्यो व्यभिचार भयो भनेर हामीले सामान्यतया सोच्छौं। हाम्रो पृष्ठभूमि, हामीले ब्याकग्राउन्डमा त्यो भन पहिले हामीले त्यस्तो कुरा जान्दै आएका, विचार गर्दै आएका थियौं। तर येशूले के भन्नु, पापको सम्बन्ध हृदयसँग छ। हृदयले सुरुमा पाप गर्छ अनि त्यसलाई शरीरले बाहिर ल्याउँछ। भन मान्छेको इमोसन, मान्छेको भावनाले पापका कुराहरू ल्याउँछ। त्यसकारण नै याकुबमा मैले तपाईलाई योभन्दा अगाडि पनि भनेको थिएँ, खराब इच्छा गर्भवती भएर त्यसले पाप जन्माउँछ भनेको। त्यो पाप जन्म त त्यो खराब इच्छा गर्भवती भएर पाप जन्म त हृदयभित्र हो नि, बाहिर शरीरमा होइन नि। अनि येशूले
त्यसै गरी पापलाई डिफाइन गर्नु। यो मैले बोलेको कुरा होइन, बाइबलको अरूमा चाहिँ येशूले बोल्नुभएको डाइरेक्ट स्पिच भन्छ नि, येशूले बोल्नुभएको प्रत्यक्ष कथन, येशू आफैले भन्नुभएको कुरा चाहिँ मत्ती 5:28 मैले तपाईँलाई बताएँ। अब आँखाले हेर्दैमा बेविचार हुन्छ, काम वासनाको इच्छाले हेर्दाखेरि बेविचार गरिसकेको हुन्छ भनेर येशूले भन्नुभयो, मैले भने होइन। यो येशूको डाइरेक्ट स्पिच नै मैले तपाईँहरूको बिचमा राख्दैछु। अब मेरो टपिकमा जानुभन्दा अगाडि तपाईँलाई एक दुईवटा प्र्याक्टिकल कुराहरू म लाइभमै सोध्दैछु, तपाईँलाई उत्तर दिन मन लागे तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, नलागे ठिकै छ, तपाईँले विचार गर्नुहोस्। मत्ती 5:28 येशूले भन्नुभएको कुरा जुन मैले पढेँ, कसैले काम वासनाको इच्छाले कुनै स्त्रीलाई हेर्छ भने त्यसले उसको हृदयमा पहिले नै बेविचार गरिसकेको हुन्छ, येशूको भनाइ। त्यो भनाइलाई हामीले लिने हो भनेदेखि विवाह नगरेको केटाले, मैले एक्जाम्पल रूपमा दिएको, विवाह नगरेको केटाले अर्धनग्न केटीको फोटो हेर्नु अथवा फोनहरूमा, कम्प्युटरमा, ट्याबमा त्यस्ता कुराहरू हेर्नु बेविचार हो कि होइन? मैले उत्तर दिइनँ अहिले, पछि सायद मेरो पाठ पढ्दै गएपछि मेरो पाठमा तपाईँले बुझ्नुहुन्छ होला, बेविचार हो कि होइन। अविवाहित बहिनीहरूले अथवा विवाहित बहिनी, मैले भने केटाको भन्ने कुरा विवाहको सम्बन्धमा लागु हुन्छ। जय मसीह रेबेका बहिनी, तपाईँलाई स्वागत छ। विवाह गरेका नगरेका बहिनीहरूले, विवाह गरेकाहरूले आफ्नो श्रीमान भन्दा बाहेक र विवाह नगरेका बहिनीहरूले कुनै हिरोको अथवा आफूलाई मनपर्ने नायकको भनौँ न 6 प्याक देखाएको फोटो, मेरो 6 प्याक छैन, अलिक पेट बढाएको छ, अहिले चाहिँ अलिक कोसिस गर्दैछु घटाउनलाई। 6 प्याक भएको फोटो एकदमै भनौँ न तल अन्डरवेयर मात्रै लगायो अथवा तल कपडा मात्रै लगायो, माथि 6 प्याक मात्रै भएको फोटो कम्प्युटरको स्क्रिनमा, फोनमा, ट्याबमा सजाएर राख्नु अथवा त्यसमा हेरेर आनन्द मनाउनु चाहिँ मत्ती 5:28 अनुसार बेविचार हो कि होइन, त्यो पनि विचार गर्नु होला। त्यो कुरा चाहिँ मेरो पाठमा मैले क्रमशः गर्दैछु। अब तपाईँले भन्नुहोला यो स्वभाव कसरी आयो? किनभने आदम र हव्वाबाट जन्मेका सबै मानिसमा पापले राज्य गर्यो। एउटा मानिसले पाप गरेको कारणले सारा संसार पापको अधीनमा परेको छ भनेर बाइबलले बताउँछ, जुन कुरा नितान्त रूपमा सत्य हो। बाइबलले यही कुरालाई मान्दछ, हामी यही कुरालाई विश्वास गर्दछौँ। अब येशूले यूहन्ना 14:26 भन्नुभयो, जब सत्यका आत्मा आउनुहुन्छ, पवित्र आत्मा म पनि मान्दछु, त्रिएक परमेश्वर मध्ये एक हुनुहुन्छ, उहाँ पनि स्वयं परमेश्वर, अपरिवर्तनीय परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, पवित्र, सार्वभौम परमेश्वर हुनुहुन्छ। उहाँ एल एल्योन एल ओलाम हुनुहुन्छ, सर्वोच्च परमेश्वर, अनन्तका परमेश्वर, उहाँ पवित्र आत्मा पनि हुनुहुन्छ। येशूले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ, मैले भनेका कुरा उहाँले तिमीहरूलाई सम्झाइदिनुहुन्छ। भजनसङ्ग्रह 119:11 के लेखेको छ? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर हृदयमा सुरक्षित राखेको छु। दुईटैलाई हामीले जोइन गरौँ एकपल्ट। हुन त यसैलाई मात्रै हामीले एउटा पुरै पाठै बनाएर अध्ययन गर्न सक्थ्यौँ, तर मैले अहिले प्रसङ्गवश यहाँ उल्लेख गरेको यो दुईटै कुरालाई जोइन गरौँ। जब हाम्रो हृदयभित्र तपाईँले विजय तामाङजीले होइन जस्तो लाग्छ भन्नुभयो, धन्यवाद तपाईँको एन्सरको लागि। त्यसलाई अब छलफल गर्दै गरौँला, एकदम धन्यवाद तपाईँको उत्तर। त्यसलाई मैले अगाडिको पाठमा हेर्दै गएपछि त्यसपछि सायद तपाईँले बुझ्नु होला, अथवा अझै तपाईँले चित्त बुझेन भने भन्न सक्नुहुन्छ, म माइन्ड गर्दिनँ, आई डोन्ट माइन्ड। ओके, मलाई त्यो नेगेटिभ कमेन्ट सुनेर म आत्तिदिनँ, डराउँदिनँ, त्यसकारण ढुक्क हुनुहोस्। तर भजन सङ्ग्रह 119:11 र यूहन्ना 14:26 मिलाएर हामीले हेर्ने हो भनेदेखि परमेश्वरको विरुद्ध पाप नगर्नको लागि मैले तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन सङ्ग्रह 119:11। अनि यसले के भन्नुभयो? पवित्र आत्माले मैले भनेको कुरा तिमीहरूलाई सम्झना दिलाइदिनु हुनेछ भनेको कतिखेर? जतिखेर आवश्यक पर्छ। फर इक्जाम्पल, अहिले बेलुकाको समय छ, म मेरो कोठाभित्र छु अनि बत्ती बलेको छ, मानौ अहिले अँध्यारो भएको छ अनि यहाँ लाइन पनि छ, बत्ती पनि छ। जबसम्म मैले यसलाई स्विच अन गर्दिनँ तबसम्म यहाँ उज्यालो आउँदैन। अनि पवित्र आत्माले मलाई भन्छ, अब यसलाई अब थियोलोजिकल्ली सायद यसलाई अझै डिबेट होला, तर पवित्र आत्माले परमेश्वरको वचन हाम्रो हृदयमा इल्युमिनेट गर्नुहुन्छ, प्रकाशित गर्नुहुन्छ, अथवा भनौँ न लाइन चाहिँ सबै कुरा, तर पवित्र आत्माले त्यसलाई प्रकाशित गरिदिनुहुन्छ। अर्को हिसाबमा स्विच अन गरिदिनुहुन्छ ताकि हामी देख्न सक्छौँ। यसुले
योहन्ना 14:26 भन्नुभएको पवित्र आत्माले हामीलाई येशूका सत्यताहरू अथवा हामीलाई चाहिएको बेलामा देखाउनुहुन्छ। अब मत्ती 5:28 लाई फेरि कम्पेयर गरौँ है त। मत्ती 5:28 मा येशूले के भन्नुभयो? यदि कसैले कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्छ भने त्यसले व्यभिचार गरिसकेको हुन्छ। हो, मानिसको सङ्घर्ष त्यहाँनिर हुन्छ। पवित्र आत्माले कुनै केटा अथवा केटीलाई त्यसरी गलत किसिमले हेर्दाखेरि पवित्र आत्माले भित्र उहाँको वचन देखाउनुहुन्छ। यसले व्यभिचार जन्माउन सक्छ, यो खराब इच्छाले गर्भधारण गरेर यसले पाप जन्माउन सक्छ भनेर पवित्र आत्माले देखाउनुहुन्छ। अनि जब मानिसले हृदयभित्र अटेरी गर्छ त्यसपछि व्यभिचार, त्यसपछि पापको सुरुवात हुन्छ। अनि सङ्घर्ष चाहिँ जहिले पनि यहाँ हुन्छ, हाम्रो भावनामा हुन्छ। हाम्रो पवित्र आत्माले हामीलाई परमेश्वरको वचन देखाउनुहुन्छ। तपाईँलाई याद होस्, परमेश्वर पवित्र आत्माले बाइबलमा लेखेको कुराको विपरीत केही पनि बोल्नुहुन्न। बाइबल लेखेको कुरा विपरीत आयो भनेदेखि त्यो चाहिँ पवित्र आत्माबाट आएको होइन, त्यो मान्छेबाट अथवा कतैबाट आएको, त्यसको स्रोत अर्कै हुन सक्छ। तर पवित्र आत्माले बाइबलसँग नमिल्ने कुरा कहिले पनि बोल्नुहुन्न। पवित्र आत्माले परमेश्वरको वचनलाई गर्नुहुन्छ। यदि बाइबलभन्दा बाहिर थपेर कुरा हो भने त 66वटा पुस्तकलाई हामीले किन पूरक बाइबल मान्नुपर्ने जरुरी छैन नि। तर पवित्र आत्माले अहिले त्यही उहाँकै वचनद्वारा काम गरिरहनु भएको छ र कन्टिन्युली उहाँकै वचन हामीलाई निरन्तर देखाइरहनु हुनेछ। अब यति चर्चा गरेपछि अब अर्को एउटा पद पनि पढ्छु। 1 कोरिन्थी 6:12 मा लेखिएको छ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर सबै कुरा फाइदाको छैनन्। यसलाई एक्जाम्पलबाट हेरौँ। चुरोट खानु मेरो अधिकारको कुरा हो, न्यायसङ्गत हो, मैले खान पाउनुपर्छ। तर त्यो मेरो फाइदाको लागि छैन, किनभने त्यसले मेरो शरीरलाई नाश गर्छ, जुन शरीर पवित्र आत्माको मन्दिर हो। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर म कुनै कुराको कमारो हुने छैन। कमारो भनेको चाहिँ बानी, हामी एउटा खराब बानीहरूको दास भन्छौँ नि, त्यसको कुरा गरेको। कतिवटा खराब बानी, खराब इच्छाहरूको हामी दास भन्नु, कमारो भन्नु भने त्यो नभइकन बाँच्न नसक्ने हुनु भनेको चाहिँ दास हुनु, कमारो हुनु कुरा गरेको। त्यसकारण प्रियहरू, सबै कुरा मेरो लागि न्यायसङ्गत छन्। कतिवटा कुरा मेरो शरीरको लागि अधिकार हो। जस्तै म जवान भाइले विचार गर्न सक्नुहुन्छ, म जवान केटा हो र मलाई इन्टरटेनको लागि त्यस्ता कुराहरू हेर्नु मेरो अधिकारको कुरा हो, यो उमेर कुरा हो, हुने कुरा हो, नेचुरल कुरा, ओके द्याट्स फाइन। तर सबै कुरा फाइदाको छैनन्, ती सबै कुराले फाइदा गर्दैन। किन फाइदा गर्दैन त्यसलाई अब क्रमशः हाम्रो पाठमा हेर्दै जाउँला। अब यौनजन्य क्रियाकलापको चर्चा गर्दाखेरि म पोइन्ट बाई पोइन्ट जान्छु। सायद यो चाहिँ अलिकति मैले ब्याकग्राउन्डमा कुरा गरेको, अब यसपछि मैले पोइन्ट सुरु गर्दाखेरि तपाईँहरू मेरा मित्रहरूलाई सजिलो हुन्छ होला। पहिलो कुरा चाहिँ यौनजन्य साहित्य पढ्नु, लिटरेचर। अब अहिले चाहिँ फेसबुक, इन्टरनेट, स्पेसली युट्युबको समय, भिडियोको कुरा भएको कारणले केही समय अगाडिसम्म चाहिँ पढ्ने कुरा धेरै थियो, अब चाहिँ हेर्ने कुरा छ। हातमा स्मार्टफोन छ, 4G आउँछ, नेपालको अहिले प्राय कुना कुना 4G एनसेल एनटिसी नेटवर्कहरूबाट आउँछ। अनि हामी ओछ्यानमा सुती अथवा टोयलेटमै बसी कतिजना, अब पहिले टोयलेट जान छिटो निस्किन्थे मान्छे, अहिले चाहिँ टोयलेटमै कहिले आधा घन्टा 1 घन्टा बिताइन्छ, किनभने त्यो हेरे त्यही भित्र हेरे त्यो भनौँ न। अब त्यो गनाएको पनि कतिजनालाई याद हुन्छ भनेर मलाई थाहा छैन, तर मैले भन्नु त्यति धेरै मान्छे मग्न हुन्छन् त्यति हेर्ने कुरामा। तर पढ्ने कुरा गर्दाखेरि यौनजन्य साहित्य, त्यस्ता फोहोर साहित्य बजारमा, मार्केटमा प्रशस्तै छ त्यस्तो साहित्य। तपाईँले पहिले, अब अहिले कन्टेक्स्ट चेन्ज हुँदैछ, सायद अब यो सायद पढ्ने समय केही समयपछि हराएर जान्छ कि जस्तो डर पनि लाग्छ मलाई। हामी लेखकहरूलाई कहिलेकाहीँ चाहिँ हामी लेख्छौँ अनि मान्छेले पढ्दैन कि भन्ने डर पनि लाग्दो रहेछ, त्यो नेचुरल हो। बजारमा तपाईँले बिक्ने किताबहरूमध्ये धेरै चाहिँ यौन साहित्यहरू धेरै बिक्छन्। यौन साहित्य त्यो पढ्नु तपाईँले भन्नुहोला मनोरञ्जनको लागि ठिकै हो, तर मैले भनेको पढेको कुराले, तपाईँले आज कुनै कुरा पढ्नुभयो, कुनै किताब पढ्नुभयो, माने कुनै किताब पढ्नुभयो, तपाईँले कुनै किताब पढेपछि त्यो किताब तपाईँकोबाट त्यतिकै त्यो कुराहरू, त्यो किताबमा भएको थट, त्यो किताबमा भएको विचार चाहिँ तपाईँको ब्रेनमा बस्छ, तपाईँको दिमागमा त्यसले ठाउँ बनाउँछ। अनि यसलाई सरल भाषामा भनेर भनौँ, तपाईँको दिमागमा ती कुराले ठाउँ बनाउँछ र तपाईँको दिमागमा ठाउँ बनाएपछि बिस्तारै त्यो कुरा तपाईँको व्यवहारमा प्रकट हुँदै जान्छ, अथवा तपाईँलाई त्यस्तै गर्न मनपर्छ, अर्को भाषामा भनेर भन्दा। अनि मत्ती 5:28 फेरि यो सायद यो पदमा बारम्बार दोहोऱ्याइरहन्छु होला।
त्यसलाई कम्पेयर गरेर हेर्दाखेरि तपाईले त्यो साहित्य पढ्दाखेरि तपाईको मनमा तपाईले के इमेजिनेसन गर्नुहुन्छ, के कल्पना गर्नुहुन्छ? मैले प्रभुलाई मेरो जीवन अर्पण गर्नुभन्दा अगाडि म पनि ती कुराको दास थिएँ। आजभन्दा करिब 20 वर्ष अगाडि ती कुराहरूको दास थिएँ। तर एउटा समय आयो, परमेश्वरले मलाई छुटकारा दिनुभयो। छुटकारा दिनुभएपछि आज म स्वतन्त्र भएको छु। तर मत्ती 5:28 र तपाईले त्यो पढ्दाखेरि मनमा के इमेजिनेसन, के कल्पना गर्नुहुन्छ? तपाईले पनि त्यसै गरी कल्पना गर्नुहुन्छ निश्चय नै, किनभने त्यो शरीरलाई, इमोसनलाई, भावनालाई टच गर्ने कुरा हो अनि मान्छे तुरुन्तै त्यसमा गइहाल्छ। मत्ती 5:28 अनुसार मेरो विचारमा बेविचार भएको छ। अब तपाईको आफ्नो फरक विचार हुन सक्छ, त्यसलाई पनि म सम्मान गर्छु। तपाईको विचार गलतै भनेर मैले भन्न्न, तर म मेरो तर्क कुरा गर्दै छु। मत्ती 5:28 लाई गहिरिएर हेर्दाखेरि त्यो बेविचार भएको हुन्छ। र अरु कुरा चाहिँ के भन्देखि मेरो दिमाग त परमेश्वरको लागि हो नि, परमेश्वरको वचन भरिनु पर्ने ठाउँ हो नि। मेरो दिमागमा त्यस्ता कुरा किन भर्ने? म पनि हेर्छु धेरै भिडियो, तर त्यस्ता हैन। मैले अहिले चाहिँ अब अलि उमेरले पनि परिपक्वता सिकाएर होला, म धेरै पल वासर भन्ने व्यक्तिको भिडियो खूब हेर्छु, मलाई एकदम मनपर्छ। अनि मकार्थरको पनि हेर्छु, उहाँको दुवैजनाको होइन उहाँहरूले चाहिँ क्रिस्चियन जीवन कसरी जिउने, मकार्थरको चाहिँ बाइबलको एक्सपोजिसनल अध्ययन हुन्छ अनि मलाई मनपर्छ त्यो, म खूब हेरेर समय बिताउँछु। अनि अर्को चाहिँ मैले त्योभन्दा बाहेक मैले हेर्ने चाहिँ टेक्नोलोजीको कुराहरू मलाई अलिकति राम्रो लाग्छ। सँगसँगै इन्जिनियरिङ कुरा, जस्तै गमला कसरी बनाउने तपाईले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। सिमेन्टको गमला, अरू विभिन्न किसिमको गमलाहरू, अथवा कुनै सामान कसरी बनाउने, कतिवटा सामानलाई रियुज कसरी गर्ने, त्यो काम कसरी गर्ने, त्यो चाहिँ म खूब हेर्छु। अब अर्को एकदमै कन्ट्रोभर्सियल टपिक, हस्तमैथुन, मास्टरबेसन। बाइबलमा प्रत्यक्ष रूपमा हस्तमैथुन बेविचार हो भनेर मैले भेटेको छैन। मैले लेखेको भेटेको छैन। अब म इमानदार कुरा गर्छु। तर हस्तमैथुन बेविचार हो। अब मानिसले के पनि भन्छन् भने, कतिवटा साइकोलोजिस्टहरूको मैले इन्टरभ्यू सुन्दाखेरि अथवा कति विशेष गरी सामाजिक अभियन्ताहरू कुरा सुन्दाखेरि, जस्तै हस्तमैथुन गर्यो भने चाहिँ मान्छेको त्यो इमोसनलाई केही समयको लागि कन्ट्रोल हुन्छ, केही समयको लागि त्यो इमोसन चाहिँ सेटल हुन्छ। अनि सेटल भएपछि मान्छेले बेविचार गर्दैन, बलात्कार गर्दैन भन्ने तर्क गर्छन्। त्यो तर्क कतिको प्र्याक्टिकल हो, जायज हो, त्यसमा अब मैले स्टडी नगरेको कारणले म भन्न सक्दिनँ। तर मेरो आशय, मेरो बाइबल अनुसार चाहिँ हस्तमैथुन बेविचार हो। किन बेविचार हो? किनभने त्यो एक्सन गर्दाखेरि तपाईको ब्रेनमा जे थट आउँछ नि, मत्ती 5:28 अनुसार त्यो बेविचार हो। र ब्रेनमा त्यो थट नआइकन कसैले पनि त्यस्तो गलत काम गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसकारण त्यो पनि बेविचार हो। अनि अर्को कुरा पनि मलाई लाग्छ, त्यसले तपाईको वैवाहिक जीवन, किन एक दिन तपाईको निश्चय नै विवाह हुनेछ, जतिको विवाह भएको छैन, कतिजनालाई प्रभुले बिहा नगर्ने अनुग्रह गर्नु होला, त्यो पनि ठिक हो, गलत होइन। तर जतिजनाले विवाह गर्नुहुन्छ, तपाईको वैवाहिक जीवनमा पछि वैवाहिक जीवनलाई सुन्दर बनाउनलाई यौनको धेरै ठुलो महत्त्व हुन्छ। अनि हस्तमैथुनको कुलतमा लागेका मानिसहरूलाई भोलि पति पत्नीबाट सन्तुष्टि नमिल्न सक्छ। नमिल्न सक्दा के हुन्छ? वैवाहिक सम्बन्धमा दरार आउन सक्छ, समस्या आउन सक्छ। मैले त्यो एकछिनको लागि मात्रै होइन, फ्युचरको पनि कुरा गरेको। अनि कहिलेकाहीँ हामी के गर्छौँ? एकछिनको आनन्दको लागि लामो समय कुरालाई गुमाउँछौँ। त्यसलाई सायद पछि कन्टिन्यू चर्चा गर्दै गरौँला। अनि अर्को चाहिँ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। यो कुरा चाहिँ बारम्बार याद गर्नु होला, किनभने यो पवित्र आत्माको मन्दिर हो भनेर उल्लेख गर्दाखेरि कहाँनिर गएर उल्लेख गरे? तपाईँले याद गर्नुभयो? बेविचारको बारेमा चर्चा गर्दाखेरि पवित्र आत्माको मन्दिर भनेर भनेको छ। अरू विषयमा चर्चा गर्दा भनेपछि त परमेश्वरले निश्चय नै बेविचारलाई घिनाउनुहुन्छ, बेविचारलाई परमेश्वरले मन पराउनुहुन्न। त्यसकारण पवित्र आत्माको मन्दिरलाई नाश गर्ने काम बेविचार हो भनेर कम्पेयर गर्नु चाहिँ त्यसले बेविचारलाई कति विशेष महत्त्व, परमेश्वरले कति
त्यसलाई परमेश्वरले कति धेरै चासोका साथ इन्कार गर्नुहुन्छ, घिनाउनुहुन्छ भनेर जनाउनलाई त्यसो गरेको भनेर म विश्वास गर्दछु। एकजना मान्छेको एक्जाम्पल म दिन्छु। एकजना विदेशीको कुरा। विदेशीले केही समय अगाडि एकजना यङ केटा, 30 वर्षको केटा, अनि केही समय हामी मिसनको कामको लागि अलि लामो यात्रा गर्नुपर्ने भयो नेपालभित्रै। अनि यात्रा क्रममा करिब हप्ता 10 दिनपछि हामीले एकअर्कालाई नजिकबाट चिन्यौँ, अनिखेर एकअर्काका कुराहरू हामी सेयर गऱ्यौँ। अनि त्यो व्यक्तिले मलाई एउटा कुरा भन्यो जुन कुराले मलाई त्यो व्यक्तिप्रति यति धेरै सम्मान आयो। यङ भाइ, 30 वर्षको केटा। उसले के भन्यो भनेदेखि 30 वर्ष भयो उसले, अहिलेसम्म उसले हस्तमैथुन गरेको छैन र कुनै केटीसँग रात बिताएको छैन। उसले विवाहको लागि मैले आफूलाई चोखो राखेको छु भनेर भन्यो। अनि मैले लिटरल्ली म बसिरहेको थिएँ सोफा, मैले उठेर लिटरल्ली त्यो मान्छेलाई मैले नमस्ते गरेर मैले भने थ्याङ्क यू सो मच, दिस इज द ग्रेट टेस्टिमनी। किन त्यो ठुलो गवाही थियो। अनि त्यसले कति धेरै मानिसहरूले आफूलाई चोखो राख्दा रहेछन्। अनि अरू कुरा के भनेदेखि सक्दैन भन्ने कुरा त होइन रहेछ नि त, किनभने पवित्र आत्माले हामीलाई त्यो शक्ति दिनुहुने रहेछ नि त। तर त्यसको लागि त परमेश्वरप्रति समर्पित हुने हो नि त, अरू कुराप्रति होइन। अर्को पोइन्टमा जाउँ। इन्टरनेटमा यौन सम्बन्धी कुराहरू हेर्नु, त्यो चाहिँ के पर्यो? म्युजिक भिडियो पनि पर्यो, अब गीत पनि पर्यो। जस्तै पहिले केही समय अगाडि हाम्रो पालामा केही 5-7 वर्ष अगाडि चलेको गीत, आ मेरे साथ कोही रात गुजार, रात भर मैं करता रहूं प्यार। अब तपाईँले भन्नुहोला तपाईँले धेरै गीत सुन्नु हुँदो रहेछ भनेर भन्नुभयो। किन म अहिले चाहिँ मेरो श्रीमतीको स्वास्थ्य कार्डले म धेरै यात्रा गर्न अलिकति गाह्रो हुन्छ। ऊ अब एङ्जाइटीबाट गइरहेछ, उसलाई म नजिकबाट बस्नुपर्छ। तर म केही समय अगाडिसम्म खुब यात्रा गर्थेँ। अनि प्राय बसमा यात्रा गर्दाखेरि अब यो सुन्न नचाहे पनि कतिवटा गीतहरू सुनिन्थ्यो। अनि कतिपल्ट आफूलाई अफ गर्ने ट्राई गरिन्थ्यो, कतिपल्ट चाहिँ अब एक्सिडेन्टली सुनिन्छ। अब सुनेर के कान थुन्ने भन्ने कुरा होइन, के भने त्यो सुन्दैमा पाप हुँदैन भन, त्यो जानेर म त्यही सुन्छु भनेर त्यतैपट्टि गात होइन नि। तर त्यस्ता कुराहरू भन, आ मेरे साथ कोही रात गुजार भनेर तपाईँ क्रिस्चियन हामीले गाउन मिल्छै मिल्दैन। विवाह नगरेको व्यक्तिले रात गुजार भनेको त मलाई लाग्छ योभन्दा यसको बढी छाडा किसिमले व्याख्या गर्नु पर्दैन, यसको अर्थ हामी बुझिहाल्छौँ। अनि यो गीत हाम्रो मुखबाट निक्लिँदाखेरि परमेश्वरलाई पक्कै पनि खुसी लाग्दैन, किनभने त्यसले बेविचार बोलिरहेको, त्यसलाई अर्को भाषामा भन्दा बेविचारै भन्ने त हो नि। आएर मसँग रातभरि सुत भन्नुको अर्थ बेविचार गरौँ भनेर। रातभरि कोसँग बिताउँछ? विवाह गरेको पति पत्नी मात्रै रातभरि बस्छ। अब त्यस्ता गीतहरू सुन्दाखेरि झट्टै सुन्दा त पाप भएन, तर त्यही गीत सुनेर त्यही गीतलाई विचार गरेर कल्पना गरेर गर्दाखेरि के हुन्छ भनेदेखि साथीहरू तपाईँले भन्नुहोला गीत सुन्दैमा त के गल्ती हुन्छ सर भन्नुहोला कतिजनाले। धेरैले मलाई सोध्नु भएको छ युथ कन्फरेन्सहरूमा, केही पनि हुँदैन। तर के हुन्छ त्यसको नेगेटिभ कुरा के हुन्छ किनभने हाम्रो दिमाग चाहिँ नेगेटिभपट्टि प्रोन भन्छ, नेगेटिभपट्टि चाहिँ हामी धेरै चासो गर्छौँ। त्यसले के गर्छ? हाम्रो इमोसनलाई, हाम्रो भावनालाई बिस्तारै चुम्बक जस्तै त्यो कुराहरूपट्टि तान्दै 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 लान्छ। अनि भोलि के हुन्छ? त्यो गर्न मनपर्छ, त्यो गर्न इच्छा लाग्छ, त्यो गर्न रहर लाग्छ। त्यसकारण अब गुगलमा तपाईँले गुगलको कुरा गर्ने हो भने गुगलमा मानिसहरूले यो चाहिँ अलि अगाडि मैले यो किताब लेख्ने टाइमको कुरा गर्दैछु। सन् 2010मा 414 विन्डोले एउटा सर्वे गरेको रहेछ। अनि त्यो टाइम टु वेक अप भन्ने एउटा भिडियो छ, त्यो भिडियोमा गरेको इन्फर्मेसन म तपाईँको बिचमा बाँड्दैछु है त। अङ्ग्रेजीमा इङ्ग्लिसमा जिजस भनेर गुगलमा तपाईँले टाइप गर्नुभयो त्यो चाहिँ 2010 को है, अहिले त धेरै अपडेट छ होला। अङ्ग्रेजीमा येशू भनेर खोज्दाखेरि 41 करोड 60 लाख रिजल्टहरू, त्यो परिणामहरू तपाईँले देख्नुहुन्छ। तर पोर्न जुन जसलाई चाहिँ अब यौनको गलत प्रयोग भन्ने बुझाउने शब्द खोज्दाखेरि चाहिँ 95 करोड 10 लाख परिणाम आउँछ। भनेपछि मान्छेले कति धेरै त्यतापट्टि खोज्दा रहेछ, त्यतापट्टि हेर्दा रहेछन्। अनि यो चाहिँ बेविचार हो, किनभने त्यो व्यक्तिले के भन्छ भित्र त्यो व्यक्तिले त्यो चाहना गरेको छ, त्यो इच्छा गर्छ, त्यसकारण त्यो व्यक्तिले त्यो खोज्दै गइरहेको, त्यहाँतिर गइरहेछ त, त्यसकारण त्यो बेविचार हो। त्यस्तो कुरा इन्टरनेटमा पढ्ने
भिडियो, त्यस्ता 4 भिडियोहरू हेर्ने इन्टरनेटमा, सायद त्यो गीतको कुरा पछाडि अर्को टाइटलमा छ जस्तो लाग्यो, अनि त्यस्तो लिटरेचर पढ्ने, त्यसरी जिस्काउने कुरा पछि छ होला, अथवा त्यस्ता खालका पिक्चरहरू हेर्ने, यी सबै कुरा व्यभिचार भित्र पर्दछ। अब अरु कुरा के हुन्छ भनेदेखि यो कुलत बढ्छ है साथीहरू। यौन भनेको डरलाग्दो कुलत हो, डरलाग्दो कुलत हो। म सायद पछिको चर्चा गर्थे होला, यहीँनिर एउटा कुरा भन्न मन पर्यो। मानौ फर इक्जाम्पल तपाईको 25 वर्षमा कुनै व्यक्तिसँग विवाह भयो, तपाई मानौ 80 वर्ष बाँच्नु भयो, 25 वर्षमा बिहा भयो, 80 वर्ष बाँच्नु भयो भनेदेखि तपाईले करिब 55 वर्ष, 25 र 55 जोड्दा 80, 55 वर्ष त्यो व्यक्तिसँग बिताउनु पर्छ, एउटा टाइम डाइमेन्सन। तर तपाईले व्यभिचारमा 5 मिनेटको आनन्द, 10 मिनेटको आनन्द होला। 5 या 10 मिनेटको गलत आनन्द लिन खोज्दाखेरि तपाईले 55 वर्षको सुखलाई गुमाउन सक्नुहुन्छ, 55 वर्षको रमाइलोलाई, 55 वर्षको आनन्दलाई तपाईले गुमाउन सक्नुहुन्छ। विवाह भन्दा अगाडि नपर्खिँदाखेरि तपाईलाई त्यो हुन्छ। अनि अब मैले कुरा गर्दैछु साथीहरू, व्यभिचारको जरा मैले खोल्दैछु साथीहरू, त्यो जराभित्र कुराहरू छ। अनि तपाईले इन्टरनेटमा त्यस्तो कुरा हेर्ने बानी गरेपछि के हुन्छ, त्यसले बिस्तारै मानिसको मनलाई त्यतापट्टि लैजान्छ, त्यो गर्ने चाहना हुन्छ, अनि त्यसपछि मानिस व्यभिचारमा फस्न सक्छ, गलत कुराहरूमा फस्न सक्छ। अब यो सहमति असहमतिमा गरेको होइन, विवाह भन्दा पहिले, विवाह भन्दा बाहिर शारीरिक सम्बन्ध राख्नु परमेश्वरलाई घिन लाग्ने कुरा हो। परमेश्वरको वचनले कुनै पनि हालतमा अनुमति नदिने कुरा हो। अनि त्यो कुराको प्रिपरेसन चाहिँ कहिलेकाहीँ यस्ता कुराहरूले गर्न सक्छ, मान्छेको दिमागमा त्यस्ता कुरा हालिदिन सक्छ। त्यसकारण साथीहरू, तपाईको दिमागलाई डाकुको ओडार बन्न नदिनुहोस्। परमेश्वरको मन्दिर हो तपाईको शरीर, परमेश्वरको वचन बस्ने ठाउँ, प्रार्थना बस्ने ठाउँमा त्यस्ता 4 कुराहरू तपाईको दिमागमा स्टोर हुन नदिनुहोस्। नदिनुहोस् साथीहरू, नदिनुहोस्, किनभने त्यसले तपाईलाई व्यभिचारमा लैजान सक्छ। भोलि फिजिकल्ली पनि तपाई व्यभिचार गर्ने स्थितिमा आउन सक्नुहुन्छ। अर्को कुरा, अर्को पोइन्ट, अब म चौथो पोइन्टमा जाँदैछु। यौन सम्बन्धी कल्पना गर्नु, इमेजिनेसन। एक्लै बस्दा तपाईले के विचार गर्नुहुन्छ? फर्स्ट तपाईको दिमागमा के कुरा आउँछ? कहिलेकाहीँ राम्रो कुरा आउँछ, कहिलेकाहीँ नराम्रो कुरा आउँछ, ठिकै छ। तर कहिलेकाहीँ हामी कुनै केटा अथवा केटीलाई श्रीमान या श्रीमती बनाएर उसँग समय बिताएको पलहरूको कल्पना गर्छौं विवाहभन्दा बाहिरका कुराहरूमा। अनि त्यो व्यभिचार हो कि होइन? मत्ती 5:28 फेरि फर्केर हेर्नु होला, व्यभिचार हो। माफ गर्नु साथीहरू, तपाईहरुको एकजनाको थिंकिङ प्याटर्नमा मैले अट्याक गरेको छु भने माफ गर्नुस्, तर मेरो अध्ययनले यही कुरा भन्दछ कि त्यसले व्यभिचार जन्माउँछ, त्यसले निश्चय नै व्यभिचार गर्छ। किनभनेदेखि मत्ती 5:28 त काम वासनाले हेर्नु भनेको, हेर्नु त त्यो त भित्र काम वासना इच्छा छ नि त, हेर्नु, इमेजिनेसन गर्नु, कुरा उस्तै उस्तै त हो नि। अब यसलाई अर्को एक्जाम्पलबाट हेरौं। मानौ चराहरू हाम्रो टाउकोबाट उड्न सक्छन्। अब यसलाई मैले अलिकति सानो सोलुसन कुरा यहाँ गरेको। चराहरू तपाईको टाउकोबाट उड्न सक्छ, तपाईले टाउको माथिबाट उडेर चरालाई रोक्न सक्नु कसो छ? तर म मेरो टाउकोमा चरालाई गुँड लाउन रोक्न सक्छु, मेरो टाउको चरालाई उडाइदिन सक्छु, मेरो टाउको मैले बहन नदिन सक्छु, त्यो चाहिँ मैले गर्न सक्छु। मेरो त्यस्तो विचारहरू फ्लाइ हुने हुन्छ, त्यस्तो विचारहरू मेरो दिमागमा आउनलाई मैले रोक्न सक्दिनँ। तर त्यो विचारहरूको कल्पनामा डुब्नबाट चाहिँ रोकिन सक्छु। जब मलाई त्यो गर्ने कल्पना आउँछ, त्यो गर्ने इच्छा आउँछ, त्यो गर्ने रहर आउँछ, मैले पवित्र आत्मालाई भन्न सक्छु, परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई छुटकारा दिनुहोस्, म यी सबै कुरा छोडेर तपाईँ प्रभुको वचनमा लीन हुनलाई, तपाईँ परमेश्वरको वचनमा रहिरहनलाई म तयार छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। भजन सङ्ग्रह 1 अध्याय मैले फर्स्ट यो क्रिस्चियन सङ्गालोमा गरेको फर्स्ट सेसनमा तपाईँले हेर्नुहोला। भजन सङ्ग्रह 1:2 के लेखेको छ? दिनरात त्यसले उहाँकै वचनमा मनन गर्दछ र उहाँकै व्यवस्थामा ध्यान गर्छ, त्यसमा खुसी रहन्छ। उहाँकै व्यवस्थामा त्यो व्यक्ति खुसी रहन्छ, धन्य हो त्यो व्यक्ति।
जो दुष्टको सल्लाहमा हुँदैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको संगतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मन गर्छ। अनि त्यो भजन सङ्ग्रह लेख्ने बेलाको व्यवस्था भनेको सायद पेन्टाट्युक बाइबलको सुरुको 5वटा पुस्तक अनि इतिहासका केही किताबहरू लेखिएका थिए होला। त्यही कुरालाई लिएर भन्छन् कि परमेश्वरको वचनमा ध्यान गर्छ, अनि परमेश्वरको वचनमा ध्यान गर्ने दिमागमा अरू कुराहरू कल्पना गर्नु चाहिँ गलत हो। व्यभिचार सम्बन्धी कल्पना गर्नु चाहिँ व्यभिचार नै हो मत्ती 5:28 अनुसार। अब तपाईलाई म एउटा प्र्याक्टिकल सल्लाह दिन्छु, मैले पनि गर्छु र मेरो बच्चा बच्चीलाई मैले ट्राई गर्दैछु, उनीहरूले पनि गरेका छन्। बाइबलको स्टोरीलाई तपाईँले मेमोराइज गर्नुहोस्। भनौँ जस्तै 10 पद 15 पदमा जम्मा बाइबलको कुनै सत्य कथा हुन्छ, त्यसलाई तपाईँले कण्ठ गर्नुहोस्, याद गर्नुहोस्, अनि त्यसलाई बेला बेला सम्झिनुहोस्, विचार गर्नुहोस्, त्यसलाई मनमा खेलाउनुहोस्, अनि परमेश्वर तपाईँसँग निरन्तर बोलिरहनुहोस्। तपाईँले परमेश्वरको आवाज उहाँको वचनद्वारा सुनिरहनुहुन्छ। अनि बिस्तारै जब तपाईँको मन परमेश्वरको वचनपट्टि लगाउनु भयो भने तपाईँ बिस्तारै त्यही बाटो जानुहुन्छ। तपाईँले अरू कुराहरूपट्टि लगाउनु भयो भनेदेखि अरू कुरापट्टि जान्छ। त्यसकारण याकुबको पुस्तकमा होला लेखेको, खराब संगतले असल चरित्रलाई नाश गर्दछ। मैले अघि भने नि, हस्तमैथुन गर्ने कुरा, इन्टरनेटमा यौन सम्बन्धी फोहोर सामग्री हेर्ने कुरा, यौन सम्बन्धी साहित्य पढ्ने कुरा, यौन सम्बन्धी कल्पना गर्ने कुरा, यो खराब संगत हो। अनि यो खराब संगतले असल चरित्रलाई नाश गर्दछ। असल तपाईलाई परमेश्वरले पवित्र आत्माले दिनुभएका पवित्र आत्माका फलहरूलाई नाश गर्दछ साथीहरू। त्यसकारण यस्ता पापहरूमा, यस्ता परिचयहरूमा हामी फस्नु हुँदैन भनेको। कतिजना भाइ बहिनीहरूको कुरा मैले क्वेसन पाउँदाखेरि, कमेन्ट पाउँदाखेरि मलाई कहिलेकाहीँ चाहिँ डर लाग्छ कि नेपालको चर्च कता जाँदैछ। नेपाली चर्च, नेपालको, अब माफ गर्नु, नेपालको मात्रै नभनौँ, संसारभरिको नेपाली चर्च कहाँ जाँदैछ? हामीले धर्मलाई अपनाउँदैछौँ, हामी धार्मिक जस्तै गर्छौँ, क्रिस्चियन एक्टिभिटीहरू गर्छौँ, तर क्रिस्चियन धर्मले मुक्ति दिँदैन। योना 3 अध्यायमा यसुले निकोदेमसलाई भन्नुभयो, कोही मानिस नयाँ गरी नजन्मेसम्म परमेश्वरको राज्यमा पस्न सक्दैन। यसुले निकोदेमसलाई भन्नुभएको। अनि बुढोले सोध्छन्, म फेरि आमाको पेटा गएर फिर्ता आउनु त बुढो भएर भन्दा यसुले भन्नुहुन्छ, तिमी इजरायलको गुरु भएर यति कुरा थाहा छैन? मानिस परमेश्वरको वचन र आत्माद्वारा नयाँ गरी जन्मिन्छ, यसुले भन्नुभयो। पवित्र आत्माले मानिसलाई नयाँ जन्म दिनुहुन्छ। अनि जब हामी नयाँ जन्ममा हिँड्छौँ भनेदेखि, हामी नयाँ जन्मको चालमा हिँड्छौँ भनेदेखि प्रियहरू, यी कुराहरूको दास हामी हुनु पर्दैन, यी कुराहरूको दास हामी भइराख्नु पर्दैन। अनि यौन सम्बन्धी इमेजिनेसन गर्ने, कल्पना गर्ने कुराले हामीलाई के हुन्छ? त्यो गर्ने चाहना राख्छ, अनि बिस्तारै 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 मान्छे कुबाटोमा लाग्छ। अब एउटा तपाईँलाई अलि अप्ठ्यारो कुरा म गर्दैछु, अनि अब यसमा तपाईँको एकजनाको विमति होला, म मान्दछु है, म तपाईँको विमतिलाई स्वीकार पनि गर्दछु। अहिलेको कन्टेक्स्टमा तपाईँले इतिहासै पढ्नुहोस्, इतिहासै खोज्नुहोस्। बलात्कारका घटनाहरू आजभन्दा 20 वर्ष अगाडि र अहिले कतिको फरक छ? धेरै फरक छ, धेरै बढेका छन्। समाज शिक्षित भयो, सभ्य भयो भनेर हामी भन्छौँ नि, सबैले भन्छ नि समाज एकदम शिक्षित भयो, सभ्य भयो, हामीले प्रगति गरौँ, यहाँ गरौँ त्यहाँ गरौँ, तर त्यस्ता खालका सामाजिक अपराधहरू बढिरहेका छन्। अनि बढ्ने कारणहरूमध्ये मैले तपाईँलाई जुन उल्लेख गरेँ नि, सबै त्यो होइन, तर केही कारणहरू यी पनि हुन्। मानिसले यौन सम्बन्धी कुराहरू कल्पना गरेपछि प्र्याक्टिस गर्न मनपर्छ, अनि त्यसपछि गलत गर्छ। इन्टरनेटमा हेरेपछि त्यसलाई प्र्याक्टिकल गर्न मनपर्छ। हस्तमैथुन गरेपछि मान्छेले हस्तमैथुनले पुगेन, अब यसलाई प्र्याक्टिकली गर्दा कस्तो हुन्छ भनेर मान्छेले ट्राई गर्न खोज्छ। अनि कतिपल्ट मानिसहरू भनौँ न परस्त्री गमनमा लाग्छन्, कतिले जबरजस्ती गर्छ, गलत कुराहरू भइरहेका छन्। अब इन्डियाको कुरा गरौँ, म 2018 मा, सन् 2018 मा मेरो श्रीमतीको अलिकति नाजुक अवस्था भएको कारणले उसको ब्रेनमा भएको एउटा समस्यालाई यहाँ समाधान हुन सकेन, एम्प्टी सेला सिन्ड्रोम भनेर। अनि त्यसको लागि हामी अपोलो चेन्नई गएका थियौँ। अनि म पहिलोपल्ट साउथमा गएको, मलाई त फरक ठाउँमा आए जस्तो, म त इन्डियामै छैन जस्तो लाग्यो। त्यति सभ्य, त्यति असल मान्छेहरू।
अनि इन्डिया भनौँ न तपाईँले केरला र मिजोराम जस्तो लाग्छ, मिजोराम यदि मैले गल्ती गरेन, दुईटा चाहिँ इन्डियाको सबैभन्दा शिक्षित स्टेटहरू, प्रान्तहरू र दुवै क्रिस्चियन स्टेटहरू हुन्। क्रिस्चियन स्टेट, शिक्षित स्टेट। अनि त्यसै मैले त्यहीँनिर अर्को स्टडी पनि गरेँ। म अपोलोमा हुँदाखेरि, किन 4-5 दिन बस्नु पर्यो ट्रिटमेन्टको लागि, त्यसै मैले त्यहीँनिर बसेर अलिकति स्टडी पनि गरेँ। मैले के पत्ता लगाएँ भनेदेखि त्यो दुईटै राज्यमा महिला हिंसा, बलात्कारका कुराहरू इन्डियामा सबैभन्दा कम हुने दुईटा राज्यहरू त्यो दुईटा राज्यमा रहेछ। अनि चेन्नाईमा मलाई छक्क लागेको एउटा कुरा के भनेदेखि कुनै पनि बहिनीले आफ्नो शरीरका अङ्गहरूको आकार देखिने लुगा लगाएको देखिन चेन्नाईमा। छन् होला, मैले देखिनँ है, एयरपोर्टमा थिएँ, तर जब बाहिर हामी बस्यौँ कहीँ पनि देखिनँ, र छाडा लुगा लगाएर हिँडेको कहीँ पनि देखिनँ। अनि यसको पनि एउटा कारण हो, यो पनि एउटा कारण छ। र अर्को चाहिँ तपाईँले अब सबैभन्दा धेरै महिला हिंसा हुने चाहिँ युपी र बिहारमा हो, इन्डियामा। अनि युपी र बिहारमा भोजपुरी गीत चाहिँ एउटा कारण हो भनेर इन्डियाको सामाजिक अभियन्ताहरूले पनि धेरैपल्ट लेखेका छन्, किनभने त्यो छाडा गीतहरू कारणले त्यसो भएको रे भनेर। यो चाहिँ मैले बाइबलबाट निकालेर तपाईँलाई संसारको प्र्याक्टिकल कुरा देखाएको हो न। जस्तै धेरै भोजपुरी छाडा फिल्महरू, छाडा गीतहरू युपी र बिहारमा छन्। त्यहीँनिर महिला हिंसा धेरै हुन्छ, ज्यादै धेरै महिला हिंसाहरू हुन्छन् इन्डियाको तुलनात्मक हिसाबले। किनभनेदेखि त्यो कुराले मानिसलाई त्यो गर्ने इच्छा लगाउँछ। त्यो खराब इच्छा जन्मेर, खराब इच्छाले गर्भधारण गरेर पाप जन्माउँछ भनेर याकोब पुस्तकमा लेखेको कुरा त त्यही प्रुफ भयो नि त। तर नागाल्यान्ड जस्तो लाग्छ मलाई, नागाल्यान्ड र केरला जुन चाहिँ क्रिस्चियन स्टेट हो, इन्डियाको सबैभन्दा बढी शिक्षित भएको स्टेट हो, र त्यहाँ सबैभन्दा कम हुँदै नहुने तर एकदमै थोरै महिला हिंसा हुन्छ। किनभने अब म उता नागाल्यान्ड मिजोराम पुगेको छैन, तर म चेन्नाईको अनि मैले अरू ठाउँको पनि अलिअलि स्टडी गरेँ। चेन्नाई त आफैले देखेँ, त्यहाँनिर साउथतिरको दिदीबहिनीहरू कति आदरणीय लुगा लगाएर, भद्र लुगा लगाएर हुन्छ, किनभने उनीहरूले चाहिँ परमेश्वरको वचनको आदर गर्न सिकेका छन्। अब बहिनीहरू मसँग नरिसाउनु होला, त्यसलाई बाँकी सेसनहरूमा चर्चा गर्दै जाउँला ड्रेसअपको बारेमा। ड्रेसिङ फर द लोर्ड भन्ने एउटा किताब पढेको थिएँ मैले, एकदम राम्रो लाग्यो मलाई। अनि अब सकेसम्म हामीले कसरी आदरणीय लगाउनु पर्छ। अब आजको सेसनलाई मैले योभन्दा अरू थुप्रै यही विषयहरू थुप्रै छ, अझै टाइटलहरू, सब टाइटलहरू। जस्तै अब भनौँ न अर्को नेक्स्ट सेसन पनि यही विषयमै सेकेन्ड पार्ट हुन्छ। तर त्योभन्दा अगाडि तपाईँलाई एक दुईवटा कुरा भन्न चाहन्छु। बहिनीहरू, तपाईँले मण्डलीका दाजुभाइहरूलाई प्रेम गर्नुहुन्छ भने, सुन्नुहोस् है, नरिसाइकन सुन्नु होला, दाजुभाइहरूलाई प्रेम गर्नुहुन्छ भने तपाईँले लगाएको पोसाकले तपाईँको मण्डलीका दाजुभाइहरूलाई बेविचारमा पार्छ भनेदेखि तपाईँले उहाँहरूलाई प्रेम गरेको मानिँदैन। तपाईँले भन्नुहोला यो त त्यो मान्छेले नहेरे भइहाल्यो नि, तपाईँले नलगाएदेखि के बिग्रिन्छ त। अनि परमेश्वरले हामीलाई पोसाक दिनुभएको चाहिँ उहाँको मन्दिर सजाउनको लागि हो, र परमेश्वरले कतिवटा अङ्गहरूलाई आदर साथ राख्नु भएको छ र पावलले भन्छ, त्यसलाई पछि चर्चा गरौँला, टिप्स मात्रै दिएको। र फेरि पनि सिध्याउने बेलामा तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको शरीरलाई आमाको गर्भमा रचना गर्न सुरु गर्नुभएको र तपाईँको शरीरमा भएका अङ्गहरू परमेश्वरले कतिवटा, सबै होइन, केही अङ्गहरू विवाहपछि प्रयोग गर्नको लागि कोही व्यक्तिको लागि तपाईँलाई दिनुभएको हो। र सेकेन्ड पार्ट आधा हेरेको कुराहरू चाहिँ हस्तमैथुन गरेर, इन्टरनेटमा फोहोर कुराहरू, यौन जन्य सामग्री हेरेर, त्यस्तो साहित्यहरू पढेर, यौन सम्बन्धी परिकल्पना गरेर चाहिँ मानिस बेविचारमा पर्छ, स्योरली पर्छ। किनभने खराब सङ्गतले असल आचरणलाई बिगार्छ भनेर याकुबको पत्रमा लेखेको छ। प्रभु गरून् यदि तपाईँको त्यस्तो कसै कुलत छ भनेदेखि येशू तपाईँको नजिकै हुनुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। प्रभुले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँले इच्छा गर्नुभयो, प्रभु कहाँ तपाईँका पाप स्वीकार गरेर येशूको चरणमा आफ्ना कुरा राख्नुभयो भनेदेखि उहाँले तपाईँलाई अहिले नै तपाईँका पापबाट धोइ पखाली तपाईँलाई शुद्ध गरेर
पापको शक्तिलाई पनि उहाँले नाश गर्नुहुन्छ। हामी रोमीको पुस्तकमा लेखेको छ हामी चाहिँ पापको कमारा होइनौँ, तर हामी परमेश्वरका पवित्र आत्माका हामी कमाराहरू हौँ। पवित्र आत्मामा हामीले विजय पाउन सक्छौँ, सम्भव छ, किनभने यस्ता बग्रेलती उदाहरणहरू हाम्रा बिचमा प्रशस्तै छन्। फेरि पनि तपाईँले यो समय निकालेर हेरिदिनु भएको लागि धेरै धन्यवाद। क्रिस्चियन सङ्गालो र अनुग्रह भाइ उहाँको टिमलाई फेरि पनि धन्यवाद दिन्छु। यसरी तपाईँहरूको बिचमा आफ्ना कुराहरू राख्ने, तपाईँहरूलाई निश्चय नै तपाईँहरूलाई आशिष पुर्याउने मैले कोसिस गरेको छु। मैले केही गल्ती गरेँ भने मलाई क्षमा गर्नुहोला। कसै केही कमेन्ट, केही टिप्पणी, केही क्वेसन छ भनेदेखि तपाईँले मलाई व्यक्तिगत रूपमा म्यासेज गर्न सक्नुहुन्छ। म र मेरो श्रीमती हामी दुवैले एउटै फेसबुक चलाउँछौँ। मलाई आएको म्यासेज उसले हेर्छ, उसलाई आएको म्यासेज मैले हेर्छु। त्यो चाहिँ तपाईँले बुझिदिनु होला। धेरै धन्यवाद। फेरि पनि प्रभुले तपाईँहरू सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्। आमेन।